हेलो एभ्रिवान, नमस्ते। आजको यस भिडियोमा हामी बिआइएम प्रोग्राम के हो अनि सुदूरपश्चिमाञ्चल क्याम्पसमा बिआइएम प्रोग्राम कसरी सञ्चालन हुँदैछ भन्ने कुरोलाई हेर्नेछौँ। सुदूरपश्चिमाञ्चल क्याम्पस धनगढी is the first campus to launch BIM program in the सुदूरपश्चिम province for the first time. सुदूरपश्चिम प्रदेशमै पहिलोपल्ट BIM प्रोग्राम लन्च गर्ने पहिलो कलेजको रूपमा सुदूरपश्चिमाञ्चल क्याम्पस स्थापित भएको छ। अब BIM प्रोग्राम के हो, त्यसको मिसन भिजन, युनिभर्सिटीले त्यसलाई चाहिँ कसरी एउटा करिकुलम डिजाइन गरेको छ अनि त्यसको स्कोप फ्युचरमा चाहिँ कसरी त्यसलाई इन्हान्स गर्न सकिन्छ र त्यसको एडमिसन क्राइटेरिया के छ अनि अरू बिआइएम प्रोग्राम अन्तर्गत एसपिए कलेजले कसरी आफूलाई अगाडि लैजाँदै गरेको छ भन्ने कुराहरू हामी यो भिडियोमा हेर्नेछौँ। ओके, बिआइएम प्रोग्राम इज 8 सेमिस्टर, द्याट इज 4 इयर प्रोग्राम र यसलाई चाहिँ टियुले फ्याकल्टी अफ म्यानेजमेन्ट एफओएम अन्तर्गत राखेको छ र यसमा बिआइएम ब्याचलर अफ इन्फर्मेसन म्यानेजमेन्ट भनेको म्यानेजमेन्ट प्लस म्यानेजमेन्टलाई चाहिँ इन्टिग्रेट गरेको छ या मर्ज गरेको छ आइसिटीको टुलसँग, इन्फर्मेसन टेक्नोलोजी अर्थात् इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजीसँग यसलाई इन्टिग्रेट गरेर डिजाइन गरेको एउटा कम्बाइन्ड कोर्स हो यो आइटी प्लस म्यानेजमेन्टको कोर्स। र यो कोर्सले प्लान अनुसारले चाहिँ यसले चाहिँ स्टुडेन्टहरूमा आइटीको स्किल डेभलपमेन्ट गर्ने, त्यसपछि आएर त्यो जुन थ्योरी प्लस एउटा प्र्याक्टिकल नलेजबाट उनीहरूले गेन गरेको कुरालाई एउटा इन्टिग्रेटेड फर्ममा डिफ्रेन्ट सेक्टरहरू एरिया म्यानेजरियल लेभल प्लस आइटीको सेक्टरको डिफ्रेन्ट एरियाजहरूमा त्यसलाई इम्प्लिमेन्ट गर्ने एउटा एमको साथ यसको चाहिँ प्लानिङ अथवा डिजाइन गरेको कोर्सको। यसमा त्यही भएर यो करिकुलममै पनि हाम्रो कम्प्युटिङको, त्यस्तै गरी इन्फर्मेटिक्स, बिजनेसको फन्डामेन्टल्स, त्यसपछि आएर डिसिजन मेकिङको अहिले जुन ट्रेन्डिङमा भएको आइटीको एउटा टुलहरूलाई युज गरेर त्यो सेक्टरमा पनि क्याचअप गर्ने गरी कोर्स डिजाइन गरिएको छ टियु अन्तर्गत। एन्ड द मिसन अफ द प्रोग्राम, मिसन भनेको यो चाहिँ टियुले बिआइएम प्रोग्रामको मिसन सेट गरेको छ। त्यो मिसन अन्तर्गत the first mission is to develop socially responsive, creative and result-oriented information technology or IT professionals. अब socially responsive, creative and result-oriented IT professional develop गर्ने एउटा यसको मिसन रहेको छ भने अर्को मिसनमा to equip graduates with the skills and attributes required to be effective and efficient IT professional. अब ग्रेजुएट उत्पादन गर्ने, प्रड्युस गर्ने ग्रेजुएटलाई चाहिँ स्किल र एट्रिब्युट भर्ने के को लागि भन्दाखेरि इफेक्टिभ र इफिसियन्ट आइटी प्रोफेसनलमा हुनुपर्ने जुन फिचर्स या क्यारेक्टरिस्टिक्सहरू छ त्यो सहितको एउटा ग्रेजुएट डेभलपमेन्ट गर्ने यसको मिसन रहेको छ। एन्ड इन द सेम वे अब्जेक्टिभ्स अफ द प्रोग्राम, अब अब्जेक्टिभमा चाहिँ एउटा आइटी प्रोफेसनल प्रिपेयर गर्ने यसको एउटा अब्जेक्टिभ हो। अब कम्प्युटर र कम्प्युटिङ वर्ल्डमा जुन एउटा डेभलपमेन्ट भइरहेको छ र त्यो डेभलपमेन्टले गर्दाखेरि मान्छेको रियल टाइम अथवा रियल टाइम सिनेरियो या बिजनेस वर्ल्डमा अथवा आइटी वर्ल्डमा जुन चेन्जेसहरू भइरहेको हुन्छ टाइम इन अगेन, त्यसलाई ग्र्याब गरेर ट्याकल गर्न सक्ने आइटी प्रोफेसनल डेभलप गर्नु यसको एउटा अब्जेक्टिभ रहेको छ। इन द सेम वे नेक्स्ट अब्जेक्टिभ भनेको चाहिँ टु डेभलप स्किल इन द अब्जेक्ट ओरिएन्टेड सफ्टवेयर डिजाइन मेथड्स एन्ड डाटा म्यानेजमेन्ट सिस्टम्स। अब सफ्टवेयर डिजाइन मेथड प्लस डाटा म्यानेजमेन्ट यो दुईटै सेक्टरमा एउटा प्यारलली अब्जेक्ट ओरिएन्टेड फर्ममा स्टुडेन्टको स्किल डेभलपमेन्ट गर्ने अर्को एउटा अब्जेक्टिभ रहेको छ। इन द सेम वे द नेक्स्ट वान इज टु प्रोभाइड प्रोफेसनल ट्रेनिङ टु स्टुडेन्ट्स बाई कम्बाइनिङ इन्फर्मेसन टेक्नोलोजी विथ म्यानेजरियल स्किल्स। अब आइटीको सेक्टरमा या भोलि गएर आइटी कम्पनीमा आइटीको एउटा इन्टरप्राइजमा काम गर्दाखेरि पनि त्यहाँ म्यानेजरियल स्किल्सहरू पनि आवश्यक पर्छ र त्यसको लागि एउटा प्रोफेसनल ट्रेनिङ को थ्रु स्टुडेन्टमा चाहिँ त्यो आइटीको प्लस म्यानेजरियल स्किल दुईटै डेभलपमेन्ट गर्ने यसको नेक्स्ट अब्जेक्टिभ रहेको छ। अनि अर्को भनेको चाहिँ यसको अब बिआइएम गरिसकेपछि वाट नेक्स्ट त एकाडेमिक एउटा फिल्डमा भोलि नेक्स्ट पिजीको कोर्सेसहरू
लाई पनि प्रोसिड गर्नको लागि यसले एउटा पाथ डिटरमाइन गर्छ, द्याट इज इट मे बी इनसाइड द कन्ट्री अर आउटसाइड द कन्ट्री। र त्यो एउटा क्रेडिट म्याच भयो भने अथवा क्राइटेरिया फुलफिल भयो भने त्योसँग रिलेटेड हामीले चाहिँ म्यानेजमेन्टको प्लस आइटीको कोर्सहरू पनि लिन सक्छौँ मास्टर्स लेभलमा अथवा पोस्ट ग्रेजुएट लेभलमा एकाडेमियाको सेक्टरमा। एन्ड इलिजिबिलिटी मिन्स रिक्वायरमेन्ट फर admission or for taking the test, entrance test in the BIM program। त्यसको लागि हाम्रो चाहिँ जुन NEB को अथवा 12 क्लास पास कम्प्लिट गरेको हुनुपर्ने छ अथवा 12 अथवा त्यससँग इक्विभ्यालेन्ट अब TUले इक्विभ्यालेन्ट जुन प्रोग्रामलाई मान्यता दिएको छ त्यो भएको हुनुपर्ने छ BIM मा एडमिसनको लागि। र प्लस अब एभ्री सब्जेक्टमा D+ मिनिमम ग्रेड 11 र 12 को सब्जेक्टहरुमा और CGPA 1.8 और मोर 1.8 अथवा त्योभन्दा बढी CGPA ल्याएर हरेक सब्जेक्टमा D+ ल्याएको हुनुपर्ने छ। अनि यसमा चाहिँ स्ट्रिमको क्राइटेरिया अथवा साइन्सले मात्रै पढ्ने या म्यानेजमेन्टले मात्रै पढ्ने भन्ने त्यस्तो खालको क्राइटेरिया छैन। एनी स्ट्रिम क्यान अप्लाई फर द BIM प्रोग्राम। एडमिसन क्राइटेरियामा हामीले अलिकति सर्टमा हेरौँ। अब एडमिसन क्राइटेरियामा TUले एउटा CMAT एक्जाम भनेर इन्ट्रान्स टेस्ट एपियर गर्न लगाउँछ क्यान्डिडेटहरूलाई। इलिजिबल क्यान्डिडेट जुन हाम्रो फुलफिल एडमिसनको लागि उनीहरूले फर्म भर्छ त्यो फर्म अनुसार TUको फ्याकल्टी अफ म्यानेजमेन्टले CMAT इट मिन्स सेन्ट्रल म्यानेजमेन्ट एडमिसन टेस्ट एउटा कमन इन्ट्रान्स टेस्ट गर्न लगाउँछ। त्यो टेस्टमा चाहिँ मिनिमम 40% ल्याएको हुनुपर्छ। यसपछि फर्दर प्रोसेस चाहिँ इन्टरभ्यूको प्रोसेस र त्यो इन्टरभ्यूमा पनि सेलेक्सन भइसकेपछि बल्ल हामी स्टुडेन्टहरू दे आर एलिजिबल फर एडमिसन। र SPC को केसमा यहाँ सुदूरपश्चिमाञ्चल क्याम्पसको केसमा हेर्ने हो भने सुदूरपश्चिमाञ्चल क्याम्पसले चाहिँ यो 12 को रिजल्ट आइसकेपछि अथवा आउने बेलामा CMAT को फ्री प्रिपरेसन CMAT क्लासेसहरू कन्डक्ट गर्छ या स्टुडेन्टलाई प्रोभाइड गर्छ। जो स्टुडेन्टहरू दे आर विलिङ टु एडमिट फर द BIM प्रोग्राम त्यसमा चाहिँ हाम्रो इङ्ग्लिस त्यसपछि इङ्ग्लिस ल्याङ्ग्वेज म्याथ अनि कम्प्युटरको अथवा CMAT को कोर्सहरूलाई डिजाइन गरेर हामीले फ्री कोर्स कन्डक्ट गर्छौँ। एन्ड वाट इज द एट्र्याक्सन अफ BIM प्रोग्राम भन्दाखेरि अब एकाडेमिक कोर्स डिजाइन करिकुलम या क्लासमा सिकेको कुरा एउटा ठाउँमा हुन्छ, त्यसपछि रियल वर्ल्डमा रियल सिनेरियोमा या फिल्डमा कसरी काम हुन्छ त त्यो अर्को पाटो हो। त्यही भएर यसमा चाहिँ इन्टर्नसिपको पनि प्रोभिजन रहेको छ। त्यो अब हाम्रो 7 र 8 मा पुगेको स्टुडेन्टहरूले दे क्यान जोइन द इन्टर्नसिप अर जब। त्यसको लागि हाम्रो चाहिँ स्पेसियली अब क्राइटेरिया फुलफिल गर्नुपर्ने भनेको चाहिँ 8 विकको एउटा इन्टर्नसिप अथवा कुनै एउटा अर्गनाइजेसनमा गएर उनीहरूले काम सिक्नुपर्ने या काम गर्नुपर्ने क्राइटेरिया रहेको छ भने त्यसलाई अलिकति अझै फ्लेक्सिबल या अलिकति अझै जब ओरिएन्टेड स्टुडेन्टलाई अलिकति अझै हेबिचुअल होस् भन्नको लागि लास्ट इयर जुन हुन्छ BIM को SPC को हकमा SPC has the provision for the online classes means उनीहरूको टाइम लस नहोस् या फिजिकल्ली उनीहरूले अब जस्तो धनगढी एरिया भन्दा बाहिर अरू कुनै डिस्ट्रिक्टहरूमा या क्यापिटलतिर गएर पनि अर्गनाइजेसनमा इन्टर्नसिप गर्न सक्नेछन्। त्यसको लागि फ्लेक्सिबल एउटा प्रोभिजन भनेको अनलाइन क्लास चलाइरहेको छ 7 र 8 सेमेस्टरलाई SPCले सो द्याट उनीहरूको एउटा इन्टर्नसिप गर्ने जुन एउटा एम छ अथवा जुन एउटा जब ओरिएन्टेड या स्किल डेभलपमेन्टको त्यो एउटा अपर्च्युनिटीलाई उनीहरूले ग्र्याब गर्न सकुन् भन्ने हिसाबले 7 र 8 सेममा SPC सपोर्ट्स अनलाइन क्लासेस फर द फाइनल इयर स्टुडेन्ट्स। And the passing grade and grading system of TU or of Power BIM program is the grading system or CGPA is
त्यो फ्याकल्टी अफ म्यानेजमेन्ट अन्तर्गत भए तापनि यसमा क्रेडिट हेर्ने हो भने सबभन्दा बढी क्रेडिट भनेको इन्फर्मेसन टेक्नोलोजी एन्ड कम्प्युटिङ कोर्सेस, इट मिन्स आइटीसँग रिलेटेड कोर्सहरूको क्रेडिट सबभन्दा धेरै छ। अहिले हामी सब्जेक्टिभ वेमा पनि हेर्नेछौँ यसलाई। 63 क्रेडिट, टोटल 126मा 63 क्रेडिट इज of the IT subjects, and then these elective courses are also totally related with the IT subjects, and project itself is related with the IT. It means we have a lot of credit goes under the information technology field. It means your FOM bhaye tapani, it means it is a more IT related course. And then IT related BIM मा इन्फर्मेसन टेक्नोलोजीसँग रिलेटेड सब्जेक्टहरू या कोर्सहरू करिकुलम अनुसार सेमिस्टर अनुसार फरक भए पनि यसमा चाहिँ आइटी रिलेटेड जुन 63 क्रेडिटको हामीले कोर्स छ भनेर हेऱ्यौँ त्यसलाई चाहिँ क्याटेगोराइज या त्यसको लिस्टिङ यहाँनिर छ। जस्तो यो सेमिस्टर वाइज फाउन्डेसन अफ इन्ट आइटी, एफआइटी, डिजिटल लजिक, सी प्रोग्रामिङ, त्यसपछि नेटवर्किङ, वेब टेक्नोलोजी 1, 2, प्रोग्रामिङमा हेर्दाखेरि जाभा, ओपी, इन जाभा, त्यसपछि आएर वेब टेक्नोलोजी 2 जसमा हामीले पिएचपी, जाभा स्क्रिप्ट, डाटाबेसलाई इन्टिग्रेट गरेर हेर्छौँ। त्यसपछि आएर पाइथन अहिलेको नयाँ ट्रेन्डिङ या एआई रिलेटेड कोर्स भनेर अलिकति परिमार्जित, यसमा चाहिँ पाइथन, त्यसपछि आएर एआई अनि साइबर सेक्युरिटीको कुराहरू, इ कमर्स, बिजनेस इन्टेलिजेन्स, एआईको कुराहरू, यो सबैलाई इन्क्लुड गरेर एउटा कोर्स डिजाइन गरेको छ टियुले बिआइएममा आइटी कोर्समा इन्क्लुड गर्ने। अनि त्यसपछि इलेक्टिभ भनेको त्यो 7 र 8 सेममा स्टुडेन्टहरूले चुज गर्नुपर्ने कोर्स, त्यसमा पनि दिज अल आर द इमर्जिङ अर ग्लोबल्ली recognized courses that a student can choose in the 7th and 8th semester. जसमा चाहिँ 7औं सेमिस्टरमा 7 सेममा 4वटा सब्जेक्टबाट चुज गर्नुपर्ने, त्यसै गरी 8 मा चाहिँ यो .NET प्रोग्रामिङ, त्यसपछि आएर डाटाबेस एडमिनिस्ट्रेसन, क्लाउड कम्प्युटिङ अनि बिग डाटा एनालिटिक्स भनेर यसरी चुज गर्नुपर्ने कोर्सहरू रहेको छ आइटी कोर्स बिआइएममा। And then there is this list of the program structure wise or semester wise सब्जेक्टहरुमा के सब्जेक्टहरु रहेको छ भनेर यो लिस्टिङ जुन टियु को करिकुलम छ बिआइएम को त्यो करिकुलम अनुसार कोर्स यहाँनिर इन्क्लुड गरिएको छ। सो सेमिस्टर फर्स्ट मा एफआइटी, त्यसपछि एससी प्रोग्रामिङ अनि इंग्लिश, बिजनेस म्यानेजमेन्ट को फाउन्डेसन, बिजनेस म्याथ, त्यसपछि आएर सेमिस्टर सेकेन्ड मा आइटीयू कोर्समा चाहिँ डिजिटल लजिक, अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ विथ जाभा, डिस्क्रिट स्ट्रक्चर, बिजनेस कम्युनिकेसन अनि अर्गनाइजेसनल बिहेभियर एन्ड एचआरएम, ह्युमन रिसोर्स म्यानेजमेन्ट भनेर। त्यसै गरी सेमिस्टर थर्ड मा माइक्रो प्रोसेसर एन्ड कम्प्युटर आर्किटेक्चर, वेब टेक 1, डिएसए, फाइनान्शियल एकाउन्टिङ, बिजनेस स्ट्याटिक्स अनि वेब टेक्नोलोजी 2, डेबिएमएस, बिजनेस डाटा कम्युनिकेसन एन्ड नेटवर्किङ, अपरेटिङ सिस्टम, इकोनोमिक्स फर बिजनेस अनि कस्ट एन्ड म्यानेजमेन्ट एकाउन्टिङ। अब यसरी यो सर यो लिस्टिङहरु छ। यसमा जुन कोडमा हामीले आइटी देखिरहेछौँ अगाडि, दिस आर द आइटी रिलेटेड कोर्सेस। त्यसपछि एमजिटी भनेको म्यानेजमेन्ट अनि फाइनान्स या रिसर्च बेस्ड कोर्सहरू अनि कोही सोसियोलोजी बेस्ड कोर्सहरू छ। यसमा चाहिँ जसलाई अब म्याथ देखेर अलिकति आइटीमा धेरै म्याथहरू हुन्छ भन्ने त्यो लाग्छ भने यसमा चाहिँ थोरै मात्रै सेमिस्टरमा हामीले कोर म्याथहरू पढ्नुपर्ने हुन्छ। त्यही भएर म्याथदेखि अलिकति अब गाह्रो लाग्ने स्टुडेन्टहरूको लागि नि एउटा राम्रो इफेक्टिभ कोर्स रहेको छ। एन्ड वाट नेक्स्ट अर वाट आफ्टर बिआइएम हामीले ग्रेजुएट भइसकेपछि या पास गरिसकेपछि केमा हामी करियर पाथ रोज्न सक्छौँ या करियर खोज्न सक्छौँ भन्ने कुराको लागि हियर इज अ लङ लिस्ट अफ द डिफ्रेन्ट करियर फिल्ड्स फर बिआइएम ग्रेजुएट्स। जस्तो वी क्यान बी अ सिस्टम एनालिस्ट, त्यसै गरी सफ्टवेयर प्रोग्रामर, प्रोजेक्ट म्यानेजर, मोबाइल एप डेभलपर, एसइओ एक्सपर्ट, त्यसै गरी अब आइटी अफिसर, एमआइएस अफिसर, त्यसपछि सफ्टवेयरको प्रोजेक्ट म्यानेजर, वेब प्रोग्रामर, एन्टरप्रेन्योर, त्यसपछि आइटी फ्याकल्टी एन्ड कम्प्युटिङ, डिबिए, त्यसै गरी क्वालिटी असुरेन्सतिर हामी जान सक्छौँ, नेटवर्क इन्जिनियर, सिस्टम एडमिनिस्ट्रेटर, आइटी म्यानेजर,
सिस्टम अडिटर, म्यानेजर्स, अकाउन्टेन्ट, बिजनेस प्रोजेक्ट म्यानेजर, बिजनेस एनालिस्ट, मार्केटिङ म्यानेजर, सेल्स म्यानेजर एन्ड मेनी मोर। यसमा चाहिँ यस्तो खालको लिमिटेसन या यो मात्रै गर्न पाउने या यो फिल्डमा मात्रै जान पाउने भन्ने त्यस्तो लिमिटेसन छैन, किनभने वी हेभ बोथ IT and managerial skills, or the curriculum has covered the both criteria. त्यही भएर यसमा चाहिँ त्यस्तो लिमिटेसन छैन। आफूलाई जुन इन्ट्रेस्ट छ, जुनमा चाहिँ आफूलाई स्किल अलिकति बढी जस्तो लाग्छ या त्यो डाइभर्ट गरेर वी क्यान चुज द पाथ फर द करियर। And why BIM at SPA कलेज or SPC सुदूरपश्चिमाञ्चल क्याम्पसमा BIM किन त भन्ने कुरोलाई हेर्दाखेरि SPC कलेजको BIM प्रोग्रामले सफ्टवेयर डिजाइन र फाइनेन्सियल म्यानेजमेन्ट जुन प्रोग्राम करिकुलमले नै डिजाइन गरेको एउटा एम अथवा भिजन मिसन छ, IT प्लस म्यानेजमेन्टको लागि हामीले इन्टिग्रेट गरेर सँगसँगै लैजाने भनेर त्यही कुरामा डिपेन्ड भएर SPCले पनि फोकस गरेको छ सफ्टवेयर डिजाइन र फाइनेन्सियल म्यानेजमेन्टमा। एन्ड अर्को फोकस भनेको हाम्रो चाहिँ सफ्टवेयर डिजाइन मेथड्सहरू प्लस डाटा म्यानेजमेन्ट सिस्टमहरू जुन छ त्यसलाई हाम्रो एउटा फोकसको पोइन्ट राखेको छ SPCले। त्यसपछि आएर अर्को भनेको चाहिँ इन्फर्मेसन म्यानेजमेन्टको जुन पोस्ट ग्रेजुएटको कोर्सेसहरू छ, करिकुलमहरू, त्यसलाई पनि ग्र्याप गर्ने गरी स्टुडेन्टहरूलाई प्रिपेयर गर्ने गरेको छ SPA कलेजले। त्यसपछि अर्को भनेको चाहिँ हाम्रो प्र्याक्टिकल स्किल्सहरूमा टिम वर्क अनि क्रिएटिभिटीमा फोकस गर्ने गरेको छ SPA कलेजले। एन्ड द स्टुडेन्ट्स आर नट ओन्ली अफ द लोकल लेभल्स, स्टुडेन्ट्स आर arrived here from different cities of Nepal. त्यसपछि आएर we have experienced faculty members with a long years of experience, लामो समयसम्म अनुभव प्राप्त गर्नुभएको फ्याकल्टिजहरू छ SPA कलेजमा। अनि SPA कलेजको आफ्नै BIM को सेक्टरमा युनिभर्सिटी टपर, सेकेन्ड टपरदेखि लिएर एउटा लङ एकाडेमिक एक्सलेन्सको हिस्ट्री रहेको छ। And teaching methodology, how we teach the pedagogical styles of BIM program, especially in SPC भनेर हेर्दाखेरि यहाँनिर चाहिँ हाम्रो क्लासरुम अनि प्रेजेन्टेसन बेस्ड स्टडी छ, जसबाट चाहिँ एउटा इन्टरेक्टिभ लर्निङको रूपमा स्टुडेन्टहरूले चाहिँ त्यो फेस गर्न सक्छन्। अनि प्र्याक्टिकल क्लासेस एन्ड वेल इक्विप्ड ल्याबोरेटरी, कम्प्युटर ल्याब, स्पेसली IT रिलेटेड कोर्सहरूको लागि प्र्याक्टिकल नलेज पनि त्यतिकै इम्पोर्टेन्ट हुन्छ भन्ने हिसाबले प्र्याक्टिकल एज वेल एज थ्योरी क्लासेसहरू प्यारलली रन भइरहेको हुन्छ। एन्ड वी हेभ द भिजिटिङ लेक्चर्स फ्रम द नियर बाई कलेजेस अर नियर बाई सिटिज। अब टाइमली अर्डरमा रिलेटेड सब्जेक्टसँग एक्सपर्टहरू या भिजिटिङ लेक्चर्सहरू पनि हामीले त्यहाँनिर त्यो प्रोभिजन पनि छ। त्यसपछि आएर अनलाइन एन्ड भिडियो कन्फरेन्सिङ, अब सर्टेन कुनै कोर्सेसहरू, कुनै त्यसपछि आएर टपिकहरू या कुनै सेमिस्टरमा हामीले चाहिँ अनलाइन र भिडियो कन्फरेन्स थ्रु पनि त्यो अब रेगुलर कोर्सेसहरू होस् अथवा कुनै भिजिटिङ लेक्चर या कुनै अब ट्रेनिङहरू त्यसरी पनि कन्डक्ट गर्ने गरेको छ। एन्ड SPC हेज इट्स ओन e-library from where we can find the new courses, reference books and other guidelines. त्यसपछि SPC focuses on research and development। अब हाम्रो कोर्स अन्तर्गत रहेर डिफ्रेन्ट अब वर्कसप्सहरू, त्यसपछि आएर डिफ्रेन्ट अरू एउटा एक्टिभिटिजहरू कन्डक्ट गरिन्छ रिसर्च डेभलपमेन्टसँग रिलेटेड। त्यसपछि एभ्री सेमिस्टरमा अब करिकुलमले डिजाइन गरे अनुसार प्रोजेक्ट वर्कहरू स्टुडेन्टलाई असाइन गरिन्छ अथवा त्यसमा चाहिँ इन्हान्स गरिन्छ। एन्ड इन्टर्नसिप को प्रोभिजन अब कलेजले सकेसम्म नियर बाई ब्याङ्कहरूमा, नियर बाई अब कम्पनीजहरूमा, IT कम्पनीजहरूमा या फाइनेन्सियल इन्स्टिट्युसनहरूमा अथवा स्टुडेन्टले डिमान्ड गरे अनुसारले या उनीहरूको इन्ट्रेस्ट अनुसारले इन्टर्नसिपमा पनि एउटा फेसिलिटेटरको रोल प्ले गरेको छ। एन्ड फिल्ड भिजिट, अब सब्जेक्ट वाइज या टपिक वाइज बिजनेस फाइनेन्सियल इन्स्टिट्युसनहरूमा, IT सेक्टरको इन्स्टिट्युसनहरूमा यसरी फिल्ड भिजिटको पनि प्रोभिजन छ। यो चाहिँ टिचिङ को करिकुलर एक्टिभिटिज अर्थात् टिचिङ म्याथोडोलोजिजहरू
एन्ड BIM सिग्नेचर इभेन्ट्स भनेर हाम्रो चाहिँ एभ्री सेमेस्टर वाइज डिफ्रेन्ट रोलहरू या डिफ्रेन्ट सिग्नेचर इभेन्ट्सहरू छ, जसमा चाहिँ एउटा टेन्टेटिभ वेमा एउटा प्लानिङ गरे अनुसार एसपिसीमा फर्स्ट सेममा इन्डस्ट्री ओरिएन्टेसन एन्ड प्रोफेसनल डेभलपमेन्ट कोर्स, सेकेन्डमा चाहिँ आइटी वर्कसप र बुट क्याम्पहरू कुनै एउटा टपिक या ट्रेन्डिङ एक्सपर्टहरू बोलाएर, त्यसपछि थर्ड सेममा चाहिँ नेसनल आइटी इन्डस्ट्रियल टुर अनि वेब डेभलपमेन्ट कम्पिटिसन, वेबसाइट डेभलपमेन्ट कम्पिटिसन, फोर्थमा इन्टरेस्ट हाई स्कुल आइटी क्विज, फिफ्थ सेममा इन्टरनेसनल आइटी टुर, सिक्समा SPIT एक्सपो, सेभेन सेममा रिसर्च बिजनेस प्लानिङ, प्लान राइटिङ, इन्टर्नसिप ओरिएन्टेड वर्कसप अनि एट सेममा आएर करियर प्लानिङ वर्कसप भनेर यसरी डिफ्रेन्ट सिग्नेचर इभेन्ट्सहरू सेमेस्टर वाइज हामीले चाहिँ वी हेभ प्लान्ड इन SPC for BIM program. And academics, what after BIM? Our further study के त कहाँ कुन चाहिँ फिल्डमा हामीले जान सक्छौँ भन्ने कुरोको लागि as I have already told, it is the course that has the integration of IT and business or management itself. त्यही भएर अब IT को भेरियस सेक्टरहरू जस्तो MCA, त्यसपछि MCIS, MICT, MIT, MBIT मा पनि जान मिलेपछि इनरोल गर्न मिले आफूलाई। एन्ड कोर म्यानेजमेन्टमै जान्छु भनेपछि MBA, MBS र अरू म्यानेजमेन्टको कोर्सहरूमा पनि आफ्नो एउटा एकाडेमिक्सलाई इन्हान्स गर्न सकियो आफ्टर द कम्प्लिसन अफ द BIM प्रोग्राम। एउटा स्टुडेन्टले जान सक्ने पाथहरू भनेको आइटीको सेक्टरमा प्लस म्यानेजमेन्टको सेक्टरमा स्पेसियली जान सक्ने भयो। And in summary, BIM course is a new course that grabs the both integration of the IT, information technology and management itself. जसको दुईटैको डिमान्ड अहिले हाई हुन्छ मार्केटमा, त्यसलाई ग्र्याब गर्नको लागि र प्लस अब मार्केटमा आफू टिक्नको लागि आफ्नो स्किल बेसलाई चाहिँ इन्हान्स गर्नको लागि सुइटेबल एउटा कोर्स रहेको छ BIM, ब्याचलर अफ इन्फर्मेसन म्यानेजमेन्ट, र जसलाई चाहिँ इनरोल भएर आफूले हाम्रो फ्युचरलाई एउटा आइटी सेक्टरमा प्लस म्यानेजरियल या दुईटै सेक्टरमा चाहिँ एउटा करियरलाई सेट गर्ने र पाथ डिजाइन गर्ने एउटा ग्लोबल अपर्च्युनिटीको कोर्स रहेको छ ब्याचलर अफ इन्फर्मेसन म्यानेजमेन्ट, जुन सुदूरपश्चिम प्रोभिन्समा सुदूरपश्चिमाञ्चल क्याम्पसमा मात्र रहेको छ। र त्यही भएर यसमा चाहिँ आफूलाई इनरोल गरेर we can enhance our IT as well as management journey. And for further information, please contact feel free to contact us, BIM department, Sudurpashchimaञ्चल campus, Talgadi, Kailali. Thank you.